You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले भावनाले नचल्ने। सहर र घर बस्न लायक हुनुपर्ने रामकुमारी झाँक्री। अब समाचार विस्तारमा। सोमबार नेपालमा 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7231 पीसीआर र 2657 जनाको एन्टिजेन परीक्षणका क्रममा 259 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित संख्या 8,21,121 जना पुगेको छ। कुल संक्रमित मध्ये 6,944 जना सक्रिय संक्रमित छन्। सोमबार 264 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 8,02,653 पुगेको छ। कोरोनाका कारण 1 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 11,524 पुगेको छ। हाल 98 जना क्वारेन्टाइनमा छन्। 159 जना आइसियु र 37 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेमा नेताहरूले नेकपा एमाले भावनाले नचल्ने बताएका छन्। चितवनमा जारी 10औं महाधिवेशनमा बन्द सत्रको तेस्रो दिन सोमबार बन्द सत्रमा सहभागी नेताहरूले नेकपा एमाले भावनाको आधारमा नभई सिद्धान्तको आधारमा चल्ने बताएका हुन्। उनीहरूले पार्टी गुट नभएपछि सानातिना गुटहरू बन्न लागेको आरोप लगाउँदै नेताहरूले मतदानबाट आउने निष्कर्ष नै अन्तिम हुने जानकारी दिए। 95% महाधिवेशन प्रतिनिधिहरू मध्ये 1 जनाले मात्रै दुःख पाएको आरोप लगाए। एमाले केन्द्रीय सदस्य सूर्य थापाले महाधिवेशनले नयाँ सन्देश दिने जानकारी दिनुभयो। त्यस्तै एमाले नेता घनश्याम भुषालले 10 बुँदे कार्यान्वयन नगर्नु दुर्भाग्य भएको बताउनुभयो। उहाँले जनआन्दोलनले गरेको फैसला स्वीकार गर्ने बताउँदै महाधिवेशनमा उपाध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएको बताउनुभयो। एमाले नेता माधव ढुङ्गेलले निर्वाण हुनु ऐतिहासिक अवसर भएको बताउनुभयो। उहाँले सहमतिको प्रयास हुँदाहुँदै पनि निर्वाचनमा जानु लोकतान्त्रिक पद्धति भएको जानकारी दिँदै सबैका इच्छाको सम्मान गरिने बताउनुभयो। त्यस्तै एमाले नेतृत्व पार्वती रावलले एमाले महाधिवेशन ऐतिहासिक भएको बताउँदै निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको बताउनुभयो। चाहिँ मैले अछाममा पनि घोषणा गरेँ, काठमाडौँमा पनि घोषणा गरेँ, मिडियामा बोलिसकेँ भन्ने ढङ्गले लिनुभयो। यसले जुन स्थिति सिर्जना गरेका छ समेटिने तहमा भन्दा पनि विग्रहको तहमा उहाँ अग्रसर हुनुभएको छ। यसले के गर्छ भने कार्यकर्तालाई महाधिवेशन प्रतिनिधिहरूलाई केही दुःख त अवश्य हुन्छ, तर खास परिणाममा तात्विक असर यसबाट पर्दैन। कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले एक ढङ्गको चाहिँ मूल्याङ्कन गरेर एउटा मनस्थिति बनाइसकेका छन्। त्यसअनुसार चाहिँ समेट्ने नसमेट्ने कुरा अब कार्यकर्ताले महाधिवेशनका प्रतिनिधिहरूले मतदान गरेरै टुङ्गो गर्छ। निर्वाचन त यो त कम्युनिस्ट पार्टीमा हामीले धेरै अभ्यास गरेर दुनियाँलाई यो चिनाएर कम्युनिस्ट पार्टी यति लोकतान्त्रिक हुन्छ भन्ने देखाएर दुनियाँले विश्वास गरेर हामीलाई भोट हालेर समर्थन गरेर हामी ठुलो भएको शक्तिशाली भएको लोकतन्त्र हाम्रो लागि धेरै ठुलो शक्तिशाली हुने हतियार हो, अरू केही होइन। यस अर्थमा यो लोकतान्त्रिक अभ्यास हो। त्यस अर्थमा हामीले यसलाई अवलम्बन गरेका हौँ। 10 बुँदे एउटा दुर्घटना थियो। 10 बुँदे दुर्घटना भनेको 10 बुँदे कार्यान्वयन नगर्नु एउटा दुर्घटना थियो। तर होल पार्टी सिद्धान्त बाटो क्रान्ति त्यसैले निर्धारण गर्दैन। त्यो 10 बुँदे हामीले सम्झौता गऱ्यौँ, त्यसलाई लागू गर्नुपर्ने कतिपय कमरेडहरूले त्यसमा इमान्दारिता देखाउनु भएन, सकियो त्यो मामला। अब अगाडिको कुरा गरौँ। पार्टीको ऐतिहासिक आवश्यकतालाई मध्यनजर गर्दै प्रतिनिधिहरूले पार्टी अध्यक्षलाई सहमतिको नाम ल्याउने म्यान्डेट दियो र पार्टी अध्यक्षले आफ्नो टिमसँग अथवा अध्यक्ष मण्डलसँग आफ्ना समकालीन नेताहरूसँग र आफ्नो स्थायी कमिटीसँग भरपूर परामर्श गरेर एउटा सहमतिको नाम हल समक्ष प्रस्तुत गर्नुभयो र
र यो हाम्रो पार्टी लोकतान्त्रिक विधि र प्रक्रियालाई पनि उत्तिकै महत्त्वका साथ आत्मसात गर्ने पार्टी भएको हुनाले पार्टी अध्यक्षले घोषणालाई यो अन्तिम रूप हो भन्ने कुरा चाहिँ गर्नु भएन र इच्छा हुने नोमिनेसन गर्न इच्छा हुने अथवा यो सहमतिलाई सहमतिको रूपमा नमान्ने कमरेडहरूका लागि पनि यो अधिवेशन हो। त्यसर्थ निर्वाचनको प्रक्रियामा आउन र निर्वाचनबाटै आफूलाई परीक्षण गर्ने कुराको मौकाबाट कसैलाई पनि वञ्चित नगर्ने पार्टीको जुन मान्यता हो त्यो मुताबिक निर्वाचन आयोगले जुन निर्वाचनको तालिका सार्वजनिक गर्यो र सहमतिका लागि प्रस्ताव गरिएका नामहरूको अतिरिक्त पनि उम्मेदवार हुने इच्छा कमरेडरले जाहेर गर्नुभएको छ। लगभग 70-80 टोटालिटीमा 70-80 प्लस उम्मेदवारी परेको छ। अब उम्मेदवार फिर्ता लिने सन्दर्भमा पनि केही साथीहरूले सायद कम्प्रोमाइज गर्नु होला र केही सङ्ख्या प्लस भएको यो चुनाव हुनेछ र सबैका इच्छाहरू यहाँ सम्मिलित हुनेछन् र यसको परिणाम सबैको साझा परिणाम हुनेछ। महाधिवेशन नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपले अगाडि बढेको छ। हामीले खुल्ला सत्रलाई जुन ऐतिहासिक अभूतपूर्व रूपमा सम्पन्न गर्यौँ, बन्द सत्र पनि त्यही हिसाबले हामीले गर्यौँ। अहिले चाहिँ हामी नेतृत्व निर्माणको चरणमा छौँ र नेतृत्व पनि करिब हामी एउटा निर्णय प्रक्रियामा टुकिरहेका छौँ कि प्राविधिक चाहिँ प्रक्रियाहरू चाहिँ हामी फलो गर्नुपर्ने र त्यो प्रक्रियागत उसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब अहिलेसम्म हाम्रो वरिष्ठ उपाध्यक्षको निर्विरोध भइसकेको छ, महासचिवको निर्विरोध भइसकेको छ, उपमहासचिव 3 जना निर्विरोध भइसकेको छ, अधिकांश प्रदेशबाट महिला क्लस्टरहरूको चाहिँ निर्विरोध भइसकेको अवस्था छ र एकाधमा चाहिँ केही एउटा दुईटा सङ्ख्या बढी भयो। त्यो पनि अब नेतृत्वले बसेर छलफल गरेपछि मलाई लाग्छ यो चाहिँ एउटा सर्वसम्मत जुन हाम्रो श्रद्धेय अध्यक्षले हिजो बन्द सत्रमा एउटा सर्वसम्मतको सारा हलले म्यान्डेट दिएर चाहिँ सर्वसम्मतको घोषणा गर्नुभएको थियो, त्यसलाई एउटा प्रक्रियागत ढङ्गले अगाडि बढेको चाहिँ मैले महसुस गरिरहेको छु। नेता देवी गेवालीले नेकपा एमाले महाधिवेशनपछि भरभराउँदो हुने बताउनुभयो। उहाँले नेकपा एमाले नयाँ ऊर्जा र शक्तिका साथ अगाडि बढ्दै देशव्यापी रूपमा अभियान चलाउँदै मतपत्र च्यातेर पनि जित्न नसकिने गरी आगामी निर्वाचनमा जित्ने बताउनुभयो। त्यस्तै एमाले नेत्री पुमल ओलीले नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको प्रमाण चितवनमा देखाइदिएको बताउनुभयो। उहाँले नेकपा एमालेका कार्यकर्तामा उत्साह कायमै रहेको तर्क गर्नुभयो। जनताको मेयर हो, जितेको हो, दालझेल गरेर मतपत्र च्यातेर हराएको भन्दा हिजो च्यात्ने के अरे प्रयोजनमा मतियार भनेको जितनारायण श्रेष्ठले नै भन्दै हुनुहुन्छ नि। अहिले मैले किन भन्न पर्यो? एमाले भरभराउँदो कहिले काहीँ के हुन्छ भने खनियोको आगो भन्ने थाहा छ? खनियो भन्ने एउटा बिरुवा हुन्छ, त्यसको आगोको कोइला हुन्छ र त्यो कोइला कहिले काहीँ के हुन्छ भने माथि खरानी दाबिएको हुन्छ। अलिकति एउटा हुरी, अलिअलि त्यसको बतास, अलिअलि ढुङ्ग्रोले हावा दिएपछि त्यो खरानी उड्छ अनि झलझलाउँदो गरी भरभराउँदो गरी जसरी रापताप दिने एउटा ऊर्जा प्रदान गर्छ खनियोको के अरे कोइलाले, त्योभन्दा पनि बढी शक्तिशाली, त्योभन्दा बढी ऊर्जाशील, त्योभन्दा बढी शक्तिशाली भएर एमाले अब अगाडि बढ्छ। बाँकी 2-3 महिना एमाले देशव्यापी रूपमा अभिजो झुक्किएर अल्मलिएर अरू विभिन्न खालका कारणले अल्मलिएका मान्छेलाई अब एमाले नै सही पार्टी रहेछ भनेर आफूभित्र गोलबन्द गर्छ। किन यो सामान्य प्रक्रिया हो नि? हामी प्रणालीगत रूपमा पनि निर्वाचनमा जानै पर्थ्यो, यो प्रक्रिया पुरा गर्नै पर्थ्यो जुन प्रक्रिया हामीले अहिले पुरा गरिरहेका छौँ हैन। सहमति भए पनि गर्नु पर्थ्यो, कसैले त्यसमा आफ्नो प्रजातान्त्रिक अधिकार अनुसार प्रयोग पनि गर्न सक्नुहुन्छ, उम्मेदवारी दिन सक्नुहुन्छ। यसकारणले हाम्रो पार्टी लोकतान्त्रिक छ, प्रजातान्त्रिक छ, हामी लोकतन्त्रका। नेकपा एमाले ठुलो पार्टी भएकोले अझै ऊर्जाका साथ अघि बढ्ने एमालेका नेताहरूको भनाइ छ। शहरी विकास मन्त्री राजकुमारी झाँक्रीले सहर र घर बस्न लायक हुनुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कोष र भारतीय दूतावासले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै शहरी विकास मन्त्री झाँक्रीले भौतिक संरचनाहरू बलियो र भरपर्दो हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपाल सरकार र शहरी विकास मन्त्रालयले भौतिक संरचना निर्माणलाई प्रविधि मैत्री बनाउन पहल
गर्ने बताउनुभयो। मन्त्री झाँक्रीले आफू विद्यार्थी राजनीतिबाट आएकोले पनि सिप र ज्ञान हस्तान्तरणको पक्षमा रहेको बताउँदै सबै क्षेत्रका नागरिकका लागि सरकारले सुरक्षित आवास निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सुरक्षित आवास निर्माणलाई सरकारले अघि बढाइरहेको समेत जानकारी दिनुभयो। आफ्ना घरहरूलाई बासहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने एक प्रकारको जागरणको लागि पनि यो महत्त्वपूर्ण छ र एकाडेमियामा त यस्ता धेरै नै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। भर्खरै हामीले इन्डियामा गरेको एउटा पछिबाट हेऱ्यौँ, टेस्ट गरेको हेऱ्यौँ, तर योभन्दा धेरै नै साइन्टिफिक लाग्यो यो। त्यहाँ चाहिँ कति पावरले हान्यो सक्टेबल भन्ने चाहिँ खासै देखिँदैन, तर अब यहाँ चाहिँ अलिकति सरले अहिले पनि भन्दै हुनुहुन्छ, त्यस कारणले धेरै महत्त्वपूर्ण छ भन्ने पनि लाग्छ। जब अनुसन्धान गरिसके पछाडि आएका परिणामहरूले जुन कार्यक्रममा हामीले इन्ट्रोड्युस गरेर जान्छौँ त्यसका पछाडि केही सफलताहरू पनि अवश्य हुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दा सबैभन्दा पहिले त घर बस्न लायक सुरक्षित हुनैपर्छ, सहर पनि बस्न लायक र सुरक्षित हुनैपर्छ। त्यही कारणले यो हाम्रो प्राथमिकता पनि त्यसतर्फ हुनुपर्छ। सबै नागरिकहरूलाई सुरक्षित आवासको कुरा गर्दै गर्दा हाम्रा जोखिममा रहेका घरहरूलाई सुरक्षित गराउने प्रयासको लागि यस्ता कार्यक्रमहरू आगामी दिनमा हाम्रो सरकारले यसलाई कार्यक्रमको रूपमा अगाडि बढाउने नै छ। यसको प्रति मैले एक प्रकारले भन्ने हो भने हामीले 72 सालमा गएको भूकम्पको पुनर्निर्माणको प्रक्रियाको अन्तिम चरणमा पनि छौँ। नागरिकका आवास, निजी आवासहरू बनाउनेको अन्तिम चरणमा पनि पुगेको र सार्वजनिक घरहरू बनाउन बाँकी रहेको र सरकारले निरन्तर गरिरहेको अवस्था पनि छ। त्यही कारणले हाम्रा प्राथमिकताहरू कति नजिक, कति धेरै र कति प्रभावकारी हुन्छन् भन्ने कुरा अझै बाँकी नै छ भन्न अहिले नै मैले भनिहाल्ने अवस्था छैन। तर अनुसन्धानबाट आएका फाइन्डिङहरूलाई हाम्रो कार्यक्रमसँग, हाम्रो जीवनसँग जोड्ने प्रयास चाहिँ महत्त्वपूर्ण प्रयासको लागि मैले पुल्चोक क्याम्पस, खास गरी आयुई अनि युएनडिपी सहितका सबै पार्टनर एजेन्सीहरू, सबै आदरणीय प्राध्यापक सरहरू, यसमा संलग्न हुनुभएका विद्यार्थी साथीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रालयको तर्फबाट पनि जुन खालको योगदान गर्नु। कार्यक्रममा इन्जिनियरिङ र इन्जिनियरिङ बिना निर्माण गरिएको 2 घर प्रदर्शनीमा आएको छ। ती घरमा भूकम्पको धक्का दिएर कतिसम्म थेग्न सक्ने भन्ने बारे परीक्षण समेत गरिएको आयोजकको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले चितवनमा कुम्भ मेला प्रदर्शन गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले फरक मत राख्ने व्यक्तिहरू मात्र चितवनमा भएको अत्याचारले नेकपा एमाले आफ्नो चरित्र प्रदर्शन गरेको आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले दक्षिणपन्थी भाषामा भाषिएको बताउँदै नेकपा एमाले कम्युनिस्ट पार्टी हुन नसक्ने तर्क गर्नुभयो। अहिले हामीले कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेका छौँ, नेकपा एमालेबाट विद्रोह गर्यौँ। किन विद्रोह गर्यौँ त्यसको व्याख्या गर्नु पर्दैन। त्यो चितवनको तपाईँ तमासा नै पर्याप्त छ। त्यहाँको कुम्भ मेला नै पर्याप्त छ। त्यहाँ फरक मत राख्ने व्यक्तिहरूमाथि जसरी अपमान भएको हामी समाचार पाइरहेका छौँ त्यो नै पर्याप्त छ। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ र त्यसलाई जसरी हामीले सुन्यौं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले उच्च प्रशंसा गरेको, विदेशीहरूको दलाली गर्नेहरूले उच्च प्रशंसा गरेको, त्यसबाट थाहा हुन्छ कि वास्तवमा त्यो पार्टी कुन दिशातर्फ जान खोज्दैछ। अध्यक्ष नेपालले लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू बीच गठबन्धन भएको बताउँदै आफूहरूको यात्रा
समानता र एकताको यात्रा भएको जिकिर गर्नुभयो। समाजबाट भेदभाव हटाउन सङ्घर्ष गर्नुपर्ने, समाजमा रहेको छुवाछुत लगायतका कुसंस्कारलाई हटाउन पहल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। लोकतन्त्रलाई मास्न खोज्ने शक्तिहरूबाट जोगाएका छौँ। संविधानको रक्षा गरेर, लोकतन्त्रको रक्षा गरेर हामीले क्रान्तिबाट प्राप्त गरेका उपलब्धिको जगेर्ना गरेका छौँ। हामी क्रान्तिप्रति त्यसबाट प्राप्त भएको उपलब्धिहरूप्रति अत्यन्तै सजग छौँ, गम्भीर छौँ, रक्षा गर्न चाहन्छौँ, अगाडि लान चाहन्छौँ, प्रगतिको दिशामा लान चाहन्छौँ। हाम्रो यात्रा समाजवादको यात्रा हो, हाम्रो यात्रा समृद्धिको यात्रा हो, हाम्रो यात्रा समानता र न्यायको यात्रा हो, हाम्रो यात्रा जनताको सुख र कल्याणको यात्रा हो। यही यात्रा अध्यक्ष नेपालले समाजमा भएको अन्याय अत्याचारका विरुद्ध लड्न आफ्नो पार्टी स्थापना भएको बताउँदै राजनीतिक क्षेत्रमा परिवर्तन भए पनि अन्य क्षेत्रमा परिवर्तन बाँकी रहेकोले देशको आमूल परिवर्तनमा सांस्कृतिक कर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डेले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेता पाण्डेले काङ्ग्रेसको 14औं महाधिवेशनमा सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। सम्मेलनमा बोल्दै नेता पाण्डेले पार्टी प्रणालीमा पार्टी नसुध्रिदासम्म देश नसुध्रिने भन्दै आफूले नेतृत्व सुधार गर्दै पार्टी सुधारको अभियान चलाउने बताउनुभयो। उहाँले देश विकासका लागि काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको भन्दै पुराना पुस्ताको त्याग, समर्पण र बलिदानको सम्मान गर्दै नयाँ पुस्ताको ऊर्जा र दृष्टिकोणलाई पनि उचित संयोजन गरेर काङ्ग्रेसलाई शक्तिशाली पार्टी बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले काङ्ग्रेसको सहमहामन्त्री पदमा निर्वाचित भएपछि काङ्ग्रेसलाई सुदृढीकरण गर्दै नेपालको राजनीतिलाई समेत शुद्धिकरण गरेर देश र जनताको अपेक्षाअनुसार सुशासन, विकास र समृद्धिको बाटोमा अगाडि बढाउने उद्देश्य रहेको बताउनुभयो। सुधारेर राजनीति सुधार्ने र राजनीति सुधारेर देश सुधार्ने यो बाटोमा चाहिँ नेपालको राजनीतिलाई लिएर जानुपर्छ। त्यसको लिडिङ फ्याक्टर, लिडिङ शक्ति, लिडिङ पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो र यसको नेतृत्व चाहिँ अब हामीले गर्नुपर्छ। पुराना पुस्ताको चाहिँ जुन त्याग, समर्पण, बलिदान, योगदान छ त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। नयाँ पुस्ताको ऊर्जा, नयाँ पुस्ताको नयाँ सोच र दृष्टिकोणलाई पनि समाहित गरेर यसको उचित संयोजन, उचित सम्मिलन गरेर चाहिँ पार्टीलाई एउटा शक्तिशाली पार्टी बनाउनुपर्छ, सुदृढ पार्टी बनाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले आगामी दिनमा सुदृढीकरण गर्ने र नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन कि नेपालको राजनीतिलाई समेत शुद्धिकरण गरेर नेपालको राजनीतिलाई सुधारेर देश, जनता र नागरिकको अपेक्षा अनुसार सुशासन, विकास, समृद्धिको बाटो पक्रिनुपर्छ भन्ने ध्येयबाट यिनै भावभूमिमा, यिनै विचारको एउटा तरेलीमा म नेपाली काङ्ग्रेसको सहमहामन्त्री पदमा निर्वाचित भएर आगामी दिनमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। यसअघि 2 पटक केन्द्रीय सदस्य हुनुभएका पाण्डेले पिछडिएका क्षेत्रबाट प्रतिनिधित्व गर्दै सहमहामन्त्रीको उम्मेदवारी घोषणा गर्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सोमबार पनि प्रदर्शन गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जवराको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा सोमबार पनि विरोध प्रदर्शन गरेको हो। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले सरकारमा रहेको गठबन्धन दलहरू पनि जवराले राजीनामा दिँदा भोलिका दिनमा न्यायपालिका स्वच्छ राख्न सहज हुन सक्ने निष्कर्षमा पुगेकाले तत्काल राजीनामा दिन सुझाव दिनुभयो। अध्यक्ष श्रेष्ठले जवराको राजीनामा बटमलाई भएकोले उहाँको राजीनामा पश्चात न्यायपालिकामा हुनुपर्ने सुधार र हरिकृष्ण कार्कीको प्रतिवेदनका विषयमा नेपाल बारले क्रमशः निर्णय गर्नुपर्ने भएकोले नेपाल बारको बैठक बसेर थप कार्यक्रम घोषणा गर्ने जानकारी दिनुभयो। चोलेन्द्र शमशेर जवरा राजीनामा दिनको लागि गठबन्धन सरकारमा रहेका गठबन्धन पार्टीहरूले पनि एउटा निष्कर्ष पुगिसकेको छ। तपाईले राजीनामा दिँदाखेरि न्यायपालिका आजसम्म जे गतिविधि गर्नुभयो भयो, भोलिका दिनमा न्यायपालिकाले स्वच्छ राख्नको लागि तपाईले राजीनामा दिँदा तपाईले थाहा पाएका भ्रष्टाचारका जडहरू तलसम्म तपाईँ र तपाईँ अन्तर्गत भएका मानिसहरूको नाम, बिचौलियाहरूको नाम, विसङ्गति विकृति भएका ठाउँहरूको नाम, यो चिज बारलाई, न्यायपालिकालाई
राज्यलाई दियो भने भोलिका दिनमा न्यायपालिका सुधारको लागि सहज हुन सक्दछ। त्यो कुरा पनि म उहाँलाई सुझाव दिन चाहन्छु। यति कुरा राख्दै मिडिया कर्मीहरू मार्फत म सम्पूर्ण कानुन व्यवसायहरूमा 90वटा बार इकाइहरूमा हामी आज नेपाल बारको मिटिङ बस्दैछ। नेपाल बारको बैठकबाट आगामी दिनका कार्यक्रमहरूको बारेमा राजीनामा त बटम लाइन भयो। त्यो राजीनामाको पश्चात न्यायपालिकामा हुनुपर्ने सुधारका कुराहरू, हरिकृष्ण कार्कीको प्रतिवेदनका कुराहरू पनि हामीले क्रमशः निर्णय गर्नुपर्ने भएको हुनाले हाम्रो आज जिम्मेवारीपूर्ण बैठक हुन गइरहेको छ। त्यसपछि थप कार्यक्रम यहाँहरूको बिचमा आउने नै छ। त्यो नहुन्जेलसम्मको लागि हाम्रो कार्यक्रम जो आजसम्म चलिरहेको छ त्यही अनुरूपको कार्यक्रम हामी गर्दै जानेछौँ। प्लस यहाँहरूको मार्फतमा कुरा राख्न के चाहन्छु भन्दाखेरि हाम्रो आन्दोलनलाई कमजोर पार्नको लागि उच्च अदालत प्रशासन, जिल्ला अदालत प्रशासनले आन्दोलनलाई कमजोर पार्ने कामहरू गरिराखेको छ भन्ने कुरा हाम्रो बारमा जानकारी आएको हुनाले बारको हामी प्रतिनिधिहरू गएर उच्च अदालतका मुख्य न्यायाधीश लगायतका ठाउँमा हामीले आफ्नो कुराहरू, बारको कुराहरू राख्न जानेछौँ। यो कुरा पनि यहाँहरूको बिचमा जानकारी राख्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। उहाँले नेपाल बारको आन्दोलनलाई उच्च अदालत प्रशासन र जिल्ला अदालत प्रशासनको कमजोर पार्ने काम गरेकोले उच्च अदालतका मुख्य न्यायाधीशकोमा गएर आफ्नो कुराहरू राख्ने जानकारी दिनुभयो। प्रधान न्यायाधीश जवराको राजीनामा माग गर्दै नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा विरोध प्रदर्शन गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि अध्यक्ष कमल थापाले उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी थापाले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष थापाले आफूलाई एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर राप्रपालाई जुरुक्कै उठाउने चाहना रहेकोले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको बताउनुभयो। आफू पहिलोपटक राप्रपाको अध्यक्ष भएपछि राजेन्द्र प्रसाद लिङ्गदेन र धवल शमशेर राणालाई एकैपटक पार्टीको महामन्त्री बनाएको भन्दै केही समय धैर्य लिन आग्रह गर्नुभयो। युवाहरूले नेतृत्व लिन्छौँ भन्दा आफू खुसी भएको भन्दै थापाले पार्टीको कमजोर अवस्था रहेकोले 4 वर्ष धैर्य गर्न आग्रह गर्नुभयो। थापाले पार्टीलाई आगामी निर्वाचनबाट अग्रणी शक्तिको रूपमा स्थापित गरेपछि र हिन्दू राष्ट्र तथा राजतन्त्र स्थापित गर्ने आधार स्थापना गरेपछि विश्राम लिने बताउनुभयो। उहाँले एकताको महाधिवेशन भएकोले सहमतिको आधारमा नेतृत्व छनौट गरेर अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। अध्यक्ष थापाले युवा पुस्ता भन्दै लिङ्गदेनले उम्मेदवारी घोषणा गरेकोमा आपत्ति जनाउँदै युवा उमेर गनेर अध्यक्ष हुने हो भने टुडी खेलमा दौड र दौडदा आफूलाई जित्ने, आफू अध्यक्षको उम्मेदवार नहुने उद्घोषण गर्नुभयो। नयाँ जिम्मेवारी लिन्छु भन्नेले अग्रजलाई गाली गरेर बदनाम गरेर असफल भनेर नेतृत्व लिनु सम्भव नहुने उहाँले बताउनुभयो। म जब पहिलोपटक तत्कालीन राप्रपा नेपालको अध्यक्ष भएपछि एकैपटक यी दुई हुनहार व्यक्तिहरू राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु। अब 20 वर्षसम्म तपाईँहरू ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर भने उहाँहरूको क्षमता छ, उहाँहरूको लोकप्रियता छ, पार्टीका सम्पत्ति, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिले केही चित्त हुन्छ, पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ। त्यो बेलामा पीडा बढी हुन्छ। वास्तवमा 4-5 महिना अघिसम्म म धवल शमशेरको बारेमा कुरा गर्दिनँ। उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाओ अभियानमा लाग्नु भएको, तर एक्लै हुनुहुन्थ्यो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईँले विश्राम लिने कुरै आउँदैन। एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिना अघिसम्म केही समय अगाडि उहाँले साक्षात् भगवान
भगवतीको अगाडि उभिएर क्रिया खानु मलाई पनि रुवाइदिनु, आफू पनि रुनुभयो, मलाई पनि रुवाइदिनु। यहाँ केही साथीहरू हुनुहुन्छ, मलाई लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबारा देवीको दर्शनको लागि गएको थियौँ। म अगाडि गएर दर्शन गरिहालेँ। त्यसपछि राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नुभयो, केही पनि नभनिकन भगवतीको अघिल्तिर लिएर जानु। मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै। अघिल्तिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, तपाईँले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्, तपाईँलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ तपाईँको प्रत्यक्ष रक्षाको निमित्त म खडा हुन्छु र तपाईँले सक्रिय राजनीति गरुन्जेल तपाईँलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नुभयो र हामीलाई पनि रुवाइदिनु। मैले भने भाइ यसको जरुरी थिएन। त्यस्तो चाहिँ स्नेह आत्मीय भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्छ। यसअघि बिहिबार मात्रै पार्टी नेतृत्वलाई चुनौती दिने गरी राजेन्द्र प्रसाद लिङ्गदेनले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। काठमाडौँमा मङ्सिर 15 देखि 17 मा हुने राप्रपा एकता महाधिवेशनमा करिब 4500 प्रतिनिधि छनौट भइसकेका छन्। सुनको भाउमा सामान्य गिरावट आएको छ। मङ्सिर 13 गते सोमबार सुन तोलामा 100 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा र तेजाबी सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार भइरहेको छ। साताको पहिलो दिन सुनको भाउ 200 रुपियाँले बढेर प्रति तोला 92,100 रुपियाँमा खरिद बिक्री भएको थियो। निरन्तर 2 कारोबार दिन सुनको भाउ बढेपछि आज ओह्रालो लागेको हो। सोमबार चाँदीको मूल्य भने वृद्धि भएको छ। महासङ्घको तथ्याङ्क अनुसार आज चाँदी तोलामा 10 रुपियाँले उकालो लाग्दा प्रति तोला 1,220 रुपियाँ पुगेको छ। हिजो भने चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,210 रुपियाँमा झरेको थियो। आइतबार 80.29 अङ्कले घटेको नेप्से सूचक सोमबार पनि 21.51 अङ्कले घटेको छ। आइतबार र सोमबार मात्रै नेप्से सूचक 101.8 अङ्कले घटेको हो। नेपाल राष्ट्र बैङ्कले मार्जिन कर्जा सम्बन्धी व्यवस्थामा संशोधन नगरेपछि शेयर बजारमा निरन्तर उच्च अङ्कको गिरावट देखिएको हो। सोमबार नेप्से परिसूचक 21.51 अङ्क घटेर 2629.97 बिन्दुमा बन्द भएको छ। 228 कम्पनीको 82,25,822 किता शेयर किनबेच भएर 4,89,00,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आइतबार 5,83 करोड रुपियाँको शेयर कारोबार भएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले भावनाले नचल्ने। सहर र घर बस्न लायक हुनुपर्ने रामकुमारी झाँक्री। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, or natural way to improve your health.